The headliners, the headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा, अनि तपाईँले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसका केन्द्रीय सदस्य सांसद रमेश लेखकसँग कुराकानी गर्दैछौ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, यो बेला सरकार परिवर्तनको बहस तीव्र बनेको छ। सत्तारूढ़ घटक नेकपा, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी कंग्रेस नै सरकार परिवर्तनको बहसमा छन्। तर एमाले भने यही सरकारलाई सहमतीय स्वरूप दिने पक्षमा लागि परेको छ। आजको कार्यक्रममा हामी सरकार परिवर्तनको यही बहसमा केन्द्रित हुँदैछौ। यसका लागि मैले प्रतिपक्ष नेपाली कंग्रेसका केन्द्रीय सदस्य सांसद रमेश लेखकलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लेखकजी, स्वागत छ द हेडलाइन्समा। धन्यवाद। यो पक्कु प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ है कंग्रेसले पछिल्लो समय? होइन, अहिले हामी नेपाली कंग्रेसले व्यवस्थापिका संसदमा प्रभावकारी रूपले प्रतिपक्षको भूमिका निर्वाह गर्ने तिर नै हामी केन्द्रित भएका छौं, र यसको सबै तयारीहरू पनि हामीले गरिराखेका छौं। जस्तो तयारी? जस्तो अहिले नेपाली कांग्रेसको संसदीय दलको कार्य समितिले पूर्णता पाएको छ, निर्वाचित कार्य समिति बनेको छ। त्यति मात्रै होइन, नेपाली कांग्रेसको संसदीय दलको विधान अनुसार व्यवस्थापिका संसदभित्र जति पनि विषयगत समितिहरू छन् ती विषयगत समितिहरूकै आधारमा दलभित्र पनि विषयगत समितिहरू बनेका छन्। ती समितिका 12 संयोजकहरू तोकिएका छन्। संसदीय दलको सचिव, जुन एउटा महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने पद हो, सचिवको चयन भएको छ। निरन्तर संयोजकहरूसँग दलका विभिन्न विषयगत समितिहरूमा अन्तर्क्रिया भइरहेको छ। आदरणीय सभापति मान्य शेरबहादुर देवालले संसदीय विशेष जुन समितिहरू छन् पार्टीभित्र दलभित्रका, ती समितिका संयोजकहरू समेत बसेर छलफलहरू भइराखेका छ। नेपाली कंग्रेसलाई बढ़ीभन्दा बढ़ी प्रभावकारी रूपले व्यवस्थापिका संसदमा कसरी प्रस्तुत गर्ने, जनताका हकमा, जनताका हितमा र मुलुकको समग्र विकास र मुलुकलाई अगाडि बढ़ाउने कुरामा नेपाली कांग्रेसको भूमिका कसरी प्रभावकारी र सुनिश्चित गर्ने भन्ने बारेमा हामी केन्द्रित भएर लागिरहेछ। भनेपछि जुनसुकै जनावरको शिकार गर्न हिँडे पनि बाघको औजार बोकेर कंग्रेस जाँदैछ? होइन, त्योभन्दा पनि हामी प्रतिपक्षमा रहेका छौं र प्रतिपक्षका के विशिष्ट भूमिकाहरू संसदीय पद्धतिमा हुने गर्छन् त्यो भनेको के हो त भन्दा, संसदभित्र जनताका पक्षमा आवाजहरू उठाउने, सरकारले ल्याएका कानूनहरूमा भएका कमी कमजोरीहरूलाई सुधार गरेर कानूनहरूलाई परिमार्जन गर्ने, राम्रा कानून, राम्रा नीतिहरू बनाउने, सरकारले जनताको पक्षमा काम गरेको छ कि छैन भनेर त्यसलाई केलाएर हेर्ने, र जहाँनिर सरकारले जनताका पक्षमा ठिक ढंगले काम गर्न सकेको छैन त्यहाँनिर सरकारलाई खबरदारी गर्ने र ठिक ढंगले काम गर्नका लागि सरकारलाई प्रोत्साहित गर्ने, यी सबै कुराहरू एउटा प्रतिपक्षका जिम्मेवारी पनि हुन् र संसदीय पद्धतिमा यो अत्यन्त आवश्यक कुरा भयो। अब लेखकजी, जस्तो जुन रूपमा यहाँले भन्नुभयो, जुनसुकै सकारात्मक काम गर्दैछ सरकारले भने प्रोत्साहन गर्ने, अहिलेसम्म के प्रोत्साहन गर्यो त कंग्रेसले? हो, अब यहाँनिर महत्वपूर्ण कुरा के छ भने, अहिले यो सरकार बनेको 8 महिना भएको छ, नेपालको संविधान जारी भइसकेपछि यो सरकार बनेको छ। यो सरकारले यो 8 महिनाको दरमियानमा ठिक काम गर्यो कि गरेन भनेर भन्नका निमित्त सबैभन्दा पहिला गर्नुपर्ने के थियो, के गर्यो के गरेन, भूकम्प पीड़ितलाई राहतको कुरा निस्क्यो होइन? म भूकम्प पीड़ित राहतको कुरा त महत्वपूर्ण छँदैछ, त्यसैले म के आग्रह गर्न चाहन्छु भने, सरकारले के गर्दाखेरि राम्रो गरे मानिन्थ्यो, के गर्दाखेरि नराम्रो गरेको मानिएको छ भन्ने कुरालाई विश्लेषण गर्न पहिला त के गर्नु पर्थ्यो भन्नेमा जानु पर्यो नि। हजुर हजुर। त्यसो भएको हुनाले सबैभन्दा पहिला अहिलेका राष्ट्रिय एजेण्डा के हुन्? 4-5 अहिले महत्वपूर्ण राष्ट्रिय एजेण्डा छन्। म बडो सारांशमा आग्रह गर्न चाहन्छु, समयको अभाव छ, मैले बुझेको छु। सबैभन्दा पहिलो राष्ट्रिय एजेण्डा के हो भने, मुलुकमा संविधान जारी भएको छ तर यो संविधानमा केही असन्तुष्टिहरू अभिव्यक्त भएका छन् र संविधानमा केही थप परिमार्जन आवश्यक छ भन्ने कुराहरू उठेका छन्। र यो संविधानको सर्वस्वीकार्यताको स्थिति बनाउनु पर्ने अहिले पहिलो राष्ट्रिय एजेण्डा हो। यो कुरा यो सरकारले गर्न सकेन। अहिलेको दोस्रो राष्ट्रिय एजेण्डा भनेको यो संविधानको कार्यान्वयन, दोस्रो राष्ट्रिय एजेण्डा हो।
अहिलेको यो संविधान तीनवटा खम्बामा उभिएको छ. गणतन्त्र यसको एउटा खम्बा हो, संघीयता यसको अर्को खम्बा हो र लोकतन्त्र यसको तेस्रो खम्बा हो. यो तीनवटा खम्बामा उभिएको यो संविधानलाई, तीनवटै खम्बालाई सबलीकरण गर्दै संविधानले समेटेको भावना, संविधानले देखाएको गन्तव्य मार्ग लक्ष्यतर्फ कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ. संविधान कार्यान्वयनको पक्ष दोस्रो जुन राष्ट्रिय एजेण्डा हो यसमा पनि सरकार सफल हुन सकेन. तेस्रो राष्ट्रिय एजेण्डा यहाँले भन्नुभएको जस्तो भूकम्पको पीड़ाले मुलुकलाई थिलो थिलो पारेको छ. अहिलेसम्म पनि जनता खुला आकाश मुनि बस्नु परेको छ. पुनर्स्थापनाको अवस्था अगाडि बढ़न सकेको छैन, पुनर्निर्माणको कुरा पनि अगाडि बढ़न सकेको अवस्था छैन. तेस्रो राष्ट्रिय एजेण्डा पनि यो सरकारले अगाडि बढ़ाउन सकेन. सुशासनको कुरा छ, त्यसपछि विकास निर्माणका कुराहरू छन्. हामीले देखिसकेका छौं गत आर्थिक वर्षमा सरकारले विनियोजन गरेको रकम समेत खर्च गर्न नसकेको स्थिति छ. सुशासनको प्रत्याभूति हुन सकेको छैन. शान्ति सुरक्षा सुशासन कायम गरेर मुलुकलाई आर्थिक गन्तव्यतर्फ लिएर जानुपर्ने चौथो पाँचवा राष्ट्रिय एजेण्डा. अब लेखकज्यू, जसरी यहाँले पाँचवटा आधारहरू प्रस्तुत गर्नुभयो प्रमुख एजेण्डाहरूमा, अब यो एजेण्डालाई आधार बनाएर मैले तपाईँलाई प्रश्न गर्दा, अहिलेको अवस्थामा कंग्रेस सत्ता केन्द्रित राजनीति गरिरहेको छैन अथवा सरकार परिवर्तनको खेलमा लागिरहेको छैन, सरकारलाई झकझक्याउने काम गरिरहेको छ भनेर कसरी पुष्टि गर्नुहुन्छ? हो, आधारभूत रूपले एउटा कुरा के हो भने हामीले मैले प्रारम्भमै अनुरोध गरे, मैले निवेदन गरे कि हामी संसदमा, व्यवस्थापिका संसदमा एउटा क्रियाशील गतिशील प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौं र त्यो प्रभावकारी रूपले निर्वाह गर्न चाहन्छौं. यो त पहिलो कुरा हो. अब अर्को कुरा के हो त भन्दा, यहाँले जुन अहिले सत्ताको सरकारको खेलको कुरो गरिराख्नु भएको छ, हामीले पनि हजुरहरूकै संचार माध्यमहरूबाट सुनिराखेका छौं कि नेकपा माओवादी केन्द्रले कुनै एउटा निर्णय गरिराखेको अवस्था छ. त्यसपछि सरकारका प्रमुख प्रधानमन्त्री र सरकारकैमा जोडिएको अर्को ठूलो साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्षजीका बीचमा कुराहरू भइराखेका छन् भन्ने कुराहरू उठिराखेका छ. यी कुराहरू भनेका यो सरकारमा बसेका दुईवटा पार्टीका बीचका अन्तर सम्बन्धका कुराहरू हुन् र उहाँहरूका अन्तर सम्बन्धबाट उत्पन्न अलिअलि कटुताका कुरा होलान्, अलिकता चाहिँ त असहमतिका कुराहरू होलान्, त्यो सबै कुराहरू हुन्. अहिले कंग्रेसले ती सबै कुराहरूसँग धेरै ज्यादा खुशी भइहाल्नुपर्ने या धेरै ज्यादा दुखी भइहाल्नुपर्ने, धेरै ज्यादा हर्ष विस्मात गर्नुपर्ने कुनै के कारण मैले देखिराखेँ. भनेपछि नेपाली कंग्रेस एमाले र नेकपा माओवादी केन्द्रको असहमतिको छर्रामा खेल्न चाहन्छ? होइन, हामी खेलिराखेका छैन, बिल्कुलै खेल्न चाहँदैन, म त्यो भनिराखेका छु. कुरा के हो त भन्दा, मैले भने नि त उहाँहरूका बीचमा भएको अन्तर सम्बन्ध र त्यो अन्तर सम्बन्धबाट उत्पन्न कटुता होला या त्यो चाहिँ त राम्रो कुरा होला, ती सबै कुराहरू उहाँहरूका आफ्ना आन्तरिक कुराहरू हुन्. त्यसमा हामीले खेल्नुपर्ने, त्यसमा हामीले होइन प्रचण्डजीले त यसो भनिहाल्नुभयो भनेर खुसी हुनुपर्ने या प्रचण्डजीले यसो भन्नुभयो भनेर दुखी हुनुपर्ने कुनै के कारण छैन. अनि त्यसो भए वैशाख अन्तिम साताको जुन नेपाली कंग्रेसको पहल थियो सरकार परिवर्तनको र पछिल्लो समय पनि, यदि नेकपा माओवादी केन्द्र वर्तमान सरकार छाडेर आउन चाहन्छ भने उसको नेतृत्व होस् अथवा आफ्नो नेतृत्वमा होस् अर्को सरकार गठन गर्छौ भनेर गरेको तपाईँहरूको निर्णय चाहिँ के हो त? हो, यो अत्यन्त महत्वपूर्ण कुरा यहाँले सोध्नुभयो, मलाई म आग्रह गर्न चाहन्छु. कुरो के हो त भन्दा, संसदीय व्यवस्थामा, लोकतान्त्रिक पद्धतिमा, बहुदलीय व्यवस्थामा एउटा कुरो बडो स्वाभाविक हो र बडो सैद्धान्तिक रूपले पनि बडो प्रष्ट कुरा के हो त भन्दा, व्यवस्थापिका संसदमा प्रतिपक्षमा रहेको पार्टी प्रतिपक्षको भूमिका निर्वाह गरिरहन्छ र हमेसा चाहिँ त पर्खिरहेको सरकार वेटिङ गभर्मेन्टका रूपमा रहिरहन्छ. सरकार असफल भयो, सरकारले काम गर्न सकेन, अब यो सरकार अगाडि बढ्न सक्दैन भन्ने स्थिति आइसकेपछि प्रतिपक्षले सरकार बनाउने, सरकार को नेतृत्व गर्ने कुरामा हमेसा रहिरहन्छ. यो सैद्धान्तिक कुरा हो, मैले सन्दर्भमा भनिन. त्यसो भएको हुनाले कांग्रेस सरकार बनाउनै सक्दैन, कांग्रेस सरकार बनाउनका लागि तयारै छैन भन्ने कुरा फेरि होइन. प्रतिपक्ष भनेकै वेटिङ गभर्मेन्ट हो, एट एनी टाइम कुनै पनि बेला उसले सरकार बनाउन सक्छ, बनाउँछ, त्यो एउटा पाटो भयो. अब यहाँले जुन चाहिँ त विगतमा भएको वैशाखको कुरा कोट्याउनुभयो, त्यसको कुरा म प्रष्ट रूपले यहाँलाई के आग्रह गर्न चाहन्छु भने, अहिले सरकारको नेतृत्व एमाले गरिराखेको छ,
सरकारमा अर्को ठूलो दल माओवादी केन्द्र छ साझेदारका रूपमा रहेको छ माओवादीका नेता प्रचण्डजीले के भन्नुभयो भने अघि मैले नै हजुरलाई आग्रह गरेको हजुर मार्फत मैले निवेदन गरेका एजेन्डाहरूलाई नै उठाएर उहाँले के भन्नुभयो भने यो सरकारले मुलुकमा संविधानका प्रति भएको असन्तुष्टिलाई पनि समाधान गर्न सकेन सम्बोधन गर्न सकेन संविधानको कार्यान्वयन पनि गर्न सकेन भूकम्प पीड़ितहरूको पीड़ालाई पनि सम्बोधन गर्न सकेन आर्थिक विकास निर्माणका काम कुराहरू पनि अगाडि बढाउन सकेन भन्दै गरेर उहाँले फेरि एउटा कुरा के पनि थप्नुभयो त भन्दा यो सरकारले शान्ति प्रक्रियालाई पनि ठिक ढंगले अन्तिम निष्कर्षमा पुर्याउन सकेन संक्रमणकालीन न्याय जस्तो महत्वपूर्ण विषयलाई पनि यसले ठिक ढंगले सम्बोधन गर्न सकेन त्यसो भएको हुनाले यो सरकारसँग मेरो गम्भीर असहमति छ म यो सरकारको विकल्प खोजेर अगाडि बढ्न चाहन्छु भनेर कमरेड प्रचण्डले चाहिँ त प्रस्ताव राखिसकेपछि हामीले त्यसमा छलफल हुन सक्छ भनेको यहाँलाई भनिसके सरकारका विरूद्धमा छलफलै हुन सक्दैन सरकारका विरूद्धमा विकल्प दिने कुरामा चाहिँ त अन्तर्क्रिया नै हुन सक्दैन भन्ने कुरा होइन हुन सक्छ हिजो पनि भएको थियो तर पछि प्रचण्डजीले हामीसँग त्यो प्रस्ताव राख्नुभयो र हामीले के छलफल गर्यौं नेपाली कांग्रेस र माओवादीका बीचमा के छलफल भयो तर प्रचण्डजीले फेरि चाहिँ त होइन अब मैले यो बाटो छाडे भनेर भनिसकेपछि त्यो कुरा सकियो लगभग लगभग डेढ महिनासम्म कांग्रेस चुप लागेर बस्यो त्यो पछि होइन हामी चाहिँ त चुप लागेरै बसिया छौं चुप लागेर बस्नुका दुईटा कुरा छन् मैले भने कांग्रेसको अहिलेको राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेसको भूमिका क्रियाशील गतिशील र प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरामै हामी केन्द्रित छौं हामी त्यसमा अगाडि बढ़िराखेका छौं तर त्यसको अर्थ कि अर्कै त्यसको पाटो के हो त भन्दाखेरि यो सरकार नितान्त रूपले असफल भइसकेको छ यो सरकारले राष्ट्रिय एजेण्डा बोक्न सकेको छैन राष्ट्रिय समस्याहरूलाई सम्बोधन गरेर जान सकेको छैन यसले अन्तर्राष्ट्रिय स्तरमा पनि यसले चाहिँ त मुलुकहरूसँग एउटा सौहार्द सम्बन्ध निर्माण गरेर छिमेकीहरूसँग मित्र राष्ट्रहरूसँग त्यो ढंगले चाहिँ त एउटा सन्तुलित र चाहिँ त मित्रवत सम्बन्ध कायम गरेर जान सकेको अवस्था छैन यो सबै विषयहरूमा सरकार असफल भइरहेको अवस्थामा स्वाभाविक रूपले सैद्धान्तिक रूपले राजनीतिक रूपले पुष्टि हुने कुरा चाहिँ त अथवा चाहिँ त स्थापित कुरो चाहिँ त के हो त भन्दा प्रतिपक्ष आवश्यक पर्यो भने सरकारको विकल्प खोज्न सक्छ विकल्प खोजेर हिँड्न सक्छ वैकल्पिक सरकार निर्माण गर्न सक्छ किनभने मैले निवेदन गरे प्रतिपक्ष भनेको आफैमा पर्खिराखेको सरकार जुन प्रक्रियामा अहिले कंग्रेस लागेको छ अहिले हामी तत्कालै यो सरकार फेरिहाल्ने अनि चाहिँ त के भनेपछि भोलि नै अर्को सरकार निर्माण गर्ने कुरामा लाग्नुभन्दा पनि हामी प्रतिपक्षकै भूमिका निर्वाह गरिराखेका छौँ भनेपछि संसदीय अभ्यास जुन पछिल्लो समय कंग्रेसले गरिरहेको छ यो अभ्यास भनेको सरकारलाई झकझक्याउने काम मात्रै हो तपाईँको भनाइमा होइन सरकारलाई झकझक्याउने काम हो सरकारलाई ठिक बाटोमा हिँडाउने काम हो जनताका हकितमा काम गर्ने काम हो र आवश्यकता पर्यो भने वैकल्पिक सरकार निर्माण गर्ने कुरामा पनि तयार भएर बसिराख्ने कसको नेतृत्वमा त आफ्नो नेतृत्व अथवा नेकपा माओवादी केन्द्रको नेतृत्व त्यो त हेर्नुहोस् अब नेपाली कांग्रेसका आफ्ना संस्थाहरू छन् नेपाली कांग्रेसका आफ्ना निकायहरू छन् नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति छ नेपाली कांग्रेसको संसदीय दल छ भोलिका दिनमा केन्द्रीय कार्य समितिमा दलहरूमा निर्णय गरेर नेपाली कांग्रेसले संस्थागत रूपले निर्णय गरेर आधिकारिक कुरालाई अगाडि बढाउला यो एकजना कसै मैले भनेर अर्को कसै व्यक्तिले चाहिँ त भन्ने कुरा होइन तर जहाँसम्म मेरो व्यक्तिगत कुरा छ नेपाली कांग्रेस व्यवस्थापिका संसदमा सबैभन्दा ठूलो पार्टी भएका नाताले नेपाली कांग्रेसले हिजो इतिहास हामी हेरौँ धेरै टाढाको इतिहास पनि होइन अर्कै राजनीतिक परिघटना हो नेपाली कांग्रेसको नेतृत्वमा सरकार रहँदै गर्दा यसै व्यवस्थापिका संसद जुन आज रूपान्तरित भएको छ यसको पूर्ववर्ती रूप संविधान सभाबाट नेपाली कांग्रेसको नेतृत्वमा यो संविधान यो देशमा संविधान जारी भएको छ अहिलेको तत्कालको घटनाक्रमले पनि के देखाउँछ त भन्दा नेपाली कांग्रेसको नेतृत्वमा जसरी संविधान जारी भएको छ त्यसरी नै यो संविधानको कार्यान्वयन हुन सक्छ यो संविधानको सर्वस्वीकार्यताको वातावरण बन्न सक्छ म आग्रह गर्न चाहन्छु जसरी हिजो नेपाली कांग्रेसको नेतृत्वमा भूकम्प पीड़ितहरूका लागि संसारभरिबाट एउटा सहयोगी हातहरू अगाडि बढाउने कामहरू भएका थिए जसरी त्यसमा चाहिँ त प्रारम्भिक कार्य भएको थियो त्यो कुरालाई पनि कांग्रेसले ठिक ढंगले अगाडि बढाउन सक्छ भन्ने लगायतका कुराहरूको आधारमा भन्नुपर्दा अब बन्ने सरकार नेपाली कांग्रेसको नेतृत्वमा नेपाली कांग्रेसकै नेताको नेतृत्वमा अबको सरकार बन्नुपर्छ भन्ने मेरो आफ्नो धारणा अब लेखकजी एउटा सानो उदाहरण मात्रै तपाईँलाई प्रस्तुत
गर्यौं जुन रूपमा कंग्रेस पछिल्लो समय अगाडि बढ़ेको छ। हिजोको दिनमा कंग्रेस नेतृत्वको सरकार थियो, यहाँकै अर्थमन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा जुन दात्री निकायबाट सहयोगको प्रतिबद्धताहरू आएका थिए त्यो बेलामा एकमुष्ट रकम दिनु हुँदैन, भूकम्प पीड़ितलाई दुरूपयोग हुन्छ भनेर यहाँकै नेतृत्वको सरकारले भनेको थियो। अहिले फेरि एकमुष्ट दिनुपर्छ भनेर आवाज उठाउँदैछ। यो सरकार असफल बनाउने खेल होइन भने अरू के हो त? हेर्नुहोस्, दुई तीनवटा कुरा छ यसका बारेमा। यो वास्तवमा यो भूकम्प पछिको अथवा कुनै पनि प्राकृतिक प्रकोप पछिका तीन चारवटा चरण हुन्छ। हामीले सबै कुरालाई डल्लैमा एकै डालोमा हेरेर पनि समस्या भएको छ। कुनै पनि प्राकृतिक प्रकोप पछिका तीन चारवटा चरण हुन्छन्। पहिलो चरण भनेको रेस्क्यू गर्ने चरण हो। पहिलो चरण भनेको चाहिँ त मान्छेलाई कुनै ठाउँमा चाहिँ त मान्छे फसेको छ, कुनै ठाउँमा चाहिँ त मान्छे चोट लागेको छ, कतिपय मान्छे मरेका छन्, उनीहरूलाई चाहिँ त भग्नावशेषहरू चाहिँ त हटाउनु परिराखेका छ। पहिलो चरण भनेको रेस्क्यूको चरण हो। त्यसपछिको अर्को चरण भनेको राहतको चरण हो। मान्छे विस्थापित भएका हुन्छन्, घर छाडेका हुन्छन्, मान्छे सड़कमा आएका हुन्छन्, उनीहरूलाई चाहिँ त राहत गर्ने, शिविरहरूमा राख्ने, त्यसलाई व्यवस्थापन गर्ने दोस्रो चरण हो। र यसै सन्दर्भमा चाहिँ त के भने राज्यले आफ्ना स्रोत साधनहरू परिचालन गर्ने, आफ्ना स्रोत साधनहरूको कमी भयो भने मित्र राष्ट्रहरूसँग छिमेकी मुलुकहरूसँग सहयोगहरू जुटाउने, सहयोगहरू ल्याउने, त्यो एउटा चरण भयो। त्यसपछिको चरण भनेको हजुरको पुनर्स्थापनाको चरण हो। त्यसपछिको चरण पुनर्निर्माणको चरण हो। हजुर हजुर, भूकम्प जाँदै गर्दा नेपाली कांग्रेसको नेतृत्वमा सरकार थियो, त्यो सत्य हो। भनेपछि अहिले दोस्रो चरण नै पूरा भइ नसकेकोले कांग्रेसले झकझक्याउन खोज्यो। होइन, म आउँदैछु त्यो विषयमा। नेपाली कांग्रेसको सरकार भएकै अवस्थामा प्राकृतिक प्रकोप भूकम्प पछिको अवस्था के हो त भन्दाखेरि त्यो अवस्था भनेको तपाईँको रेस्क्यूको अवस्था हो, त्यो अवस्था भनेको राहतको अवस्था। हजुर हजुर, त्यसपछि नेपाली कांग्रेसको सरकार रहेन, अर्को सरकार आयो र त्यो सरकारको जिम्मामा के आयो त भन्दा पुनर्स्थापन र पुनर्निर्माणको काम आयो। अब जबसम्म यहाँले चाहिँ त एकमुष्ट पैसा दिनुहुन्छ र हुँदैन भन्ने कुरा थियो, हामीले यति ढिलो होला भन्ने कल्पनै गरेका थिएनौँ। हामीले पुनर्स्थापनाको काम, पुनर्निर्माणको काम यति द्रुत गतिमा बढ्छ कि मान्छेलाई किस्ताबन्दीमा पैसा दिए पनि हामी निश्चित समयभित्र मान्छेले घर बनाउने कुरा पनि घर बनाइसक्छ र पुनर्निर्माणका कुराहरू पनि द्रुत गतिमा हुन्छन् भन्ने विश्वासका साथ हामीले त्यो बेला त्यो कुरा गरे। एउटा दलले गरेको काम अथवा एउटा सरकारले गरेको काम अर्को सरकारले अर्को दलले अस्तित्व स्वीकार गर्न नसकेर उत्पन्न भएको परिणाम त हो यो, होइन? त्यसो पनि होइन। के हो त भन्दा पुनर्स्थापनको काम, पुनर्निर्माणको काम जुन द्रुत गतिमा, जुन चाहिँ त प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकेन। यसमा ढिलाइ भएका कारणले हामीले चाहिँ त के भने अब मान्छेलाई पैसा दिइदेऊ, उसले आफ्नो घर आफै बनाउँछ भनेर भन्नुपर्ने अवस्थामा हामी आइपुग्यौँ। लेखकज्यू, एकैछिन यही रोक्छु। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताको प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइन्समा। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसका सांसद केन्द्रीय सदस्य रमेश लेखकसँग कुराकानी गरिरहेका छौं। लेखकज्यू, पुनः स्वागत छ कार्यक्रममा। केही श्रोताको प्रश्न राखिहाल्छु, छोटो मिठो उत्तरको आशा मैले गरेको छु। राजा भट्टराईले जावलाखेलबाट यहाँलाई सोध्नु भएको छ, ललितपुर जावलाखेलबाट। संविधानले तपाईँहरूले कसैको बहुमत नआउने खालको बनाउनुभयो, अब राजनैतिक स्थिरता कायम गरी देश विकासमा लाग्नु पर्ने होइन र भनेर सोध्नु भएको छ। उहाँले महत्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा हाम्रो निर्वाचन प्रणाली जुन हामीले अवलम्बन गरेका छौं, यो निर्वाचन प्रणालीले कुनै पनि पार्टीको बहुमत आउने स्थिति हुँदैन, तर समावेशी बनाउनका लागि त्यो निर्वाचन पद्धति अप्नाउनु पर्यो, सबै तह र तबकाका जनताको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि। तर हामीले के गरेका छौं भने स्थिरताका निमित्त हामीले केही महत्वपूर्ण विषयहरू संविधानमा राखेका छौं, जस्तो चाहिँ त अब आउने संसदपछि बन्ने सरकार लाई अविश्वास प्रस्ताव पेश गर्नका लागि निश्चित समय राखिहाल्छ। एकचोटि अविश्वास प्रस्ताव असफल भयो भने त्यसपछि निश्चित समयपछि पुनः राख्न नसकिने गरेर स्थिरताका केही आवश्यक तत्व समावेश गरिएका छन्। वीरेन्द्र साईले हिनरुवाबाट सोध्नु भएको छ, सरकार परिवर्तनले नेपाली जनताको दैनिकीमा के गुणात्मक परिवर्तनको दावी गर्नुहुन्छ, जनताले के राहत पाउँछन्? होइन, मैले अघि नै निवेदन गरिसके, जस्तो अहिले राष्ट्रिय एजेण्डाहरू चार पाँचवटा जुन एजेण्डा छन्, यो सरकारले त्यो एजेण्डा बोक्न सकेको छैन, सम्बोधन गर्न सकेको छैन। त्यसरी चाहिँ त के भने ती एजेण्डाहरूलाई सम्बोधन गर्नका लागि संविधानको कार्यान्वयन, संविधानको सर्वस्वीकार्यता, भूकम्प पीड़ितका विषय सम्बोधन गर्ने, मुलुकमा शान्ति सुव्यवस्था कायम गरेर, सुशासन कायम गरेर,
स्थिरता कायम गरेर त्यसपछि मुलुकलाई आर्थिक विकासतर्फ अगाडि लिएर जाने नै एजेण्डा हुन्। यो सरकारले त्यो एजेण्डा बोक्न नसकेको हुनाले वैकल्पिक सरकारका बारेमा छलफल हुन स्वाभाविक हो भन्ने मेरो आग्रह। चुनावी भट्टराईले मोरङबाट, सुमन सुवेदीले धरानबाट र गोपाल अधिकारीले खाँडाघारीबाट सोध्नुभएको प्रश्न कार्यक्रमकै दौरान राखिसके। अब के मेरा प्रश्न राखौं, जस्तो जुन रूपमा एमाले सरकारको सहकार्य संविधान कार्यान्वयन जुन पाँचवटा आधार अथवा प्रमुख एजेण्डा तपाईँले कार्यक्रमको दौरान प्रस्तुत गर्नुभयो, ती सबै एजेण्डाहरू पूरा गर्नको लागि र देशलाई समृद्ध बनाउनको लागि वर्तमान अवस्थामा एमाले सरकार कंग्रेसको सहकार्य आवश्यक छ, यो त मान्नुहुन्छ होइन? एउटा कुरा निश्चित हो, यहाँले भन्नुभएको जस्तो वास्तवमा मैले जुन एजेण्डाको बारेमा निवेदन गरे, मैले आग्रह गरे, ती एजेण्डाहरू बोक्नका लागि, ती एजेण्डा अगाडि बढाउनका लागि राजनीतिक दलहरूका बीचमा सहमति आवश्यक छ। किनभने राजनीतिक दलहरूका बीचमा सहमति नभइकन यो संविधानको कार्यान्वयनको कुरा त्यति सहज हुँदैन। किनभने संविधानमा कुनै परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो भने दुई तिहाई चाहिन्छ र दुई तिहाई बहुमत नभइकन संविधान संशोधन हुन सक्दैन। त्यसो भएको हुनाले सरकारमै बसेर चाहिँ त सहमति कायम गर्ने हो या चाहिँ त संविधानलाई कार्यान्वयन गर्ने, संविधानको स्वीकार्यता कायम गर्ने जस्ता सवालहरूमा हामी कोही सरकारमा बसेर कोही सरकारमा नबसेर पनि सहमति गर्ने हो भने पनि बिग्रेन। तर हाम्रो अभ्यासले के देखाएको छ त भन्दाखेरि यदि सरकारमै चाहिँ त दुई तिहाई खालको सहमतिको सरकार बन्यो भने कुरोकानी अलि अगाडि बढ्या जस्तो देखिन्छ। यदि त्यस्तो बनेन र बहुमतीय मात्रै सरकार बन्यो भने ती कुराहरू अगाडि नबढेको पहिलो संविधान सभा र दोस्रो संविधान सभामा संविधान निर्माणको क्रममा हामीले यो कुराहरू देखिसक्यौं। जस्तो एमाले र कंग्रेसको सहकार्य जुन भयो संविधान निर्माणकर्ताका, त्यो बेलामा फरक एजेण्डा बोकेको तत्कालीन एकीकृत माओवादी पनि यहाँसँग सहकार्य गर्न आइपुग्यो, धेरै एजेण्डाहरू उसले छोडेर सहमति जनायो संविधानमा, होइन? हो हो। भनेपछि आगामी दिनमा तपाईँहरू दुईटा दल एमाले र कांग्रेस नमिलिकन जति पनि राष्ट्रिय एजेण्डाहरू छन् पूरा नहुने संकेत त स्पष्ट आइसक्यो भने कंग्रेस एमालेसँग सहकार्य गरेर अगाडि बढ्न किन नचाहिरहेको? त्यो पनि विकल्प हो, राजनीतिमा कुनै पनि विकल्प हुँदैन भन्ने कुरा होइन। त्यो त विकल्प हुँदैन, जस्तो अहिलेको वर्तमान सरकार नै हेरौँ, एमाले अनि एकीकृत माओवादी अथवा नेकपा माओवादी केन्द्र र राप्रपा नेपालको सहकार्यमा सरकार गठन भइरहेको छ। हो होइन, मैले भने नि त राजनीतिमा कुनै पनि सबै विकल्पहरू खुला रहन्छन् र सबै विकल्पहरूमा सबै सम्भावनाहरूमा अभ्यास गर्न आवश्यक हुन्छ, गर्नुपर्छ। त्यसो भए नि लेखकज्यू, अहिलेसम्म एमालेसँग ल राष्ट्रिय सहमतिको सरकार गठन गर्यो भनेर कंग्रेसले कति पटक छलफल गर्यो? होइन होइन, राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनेर अहिलेको सरकारले राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भन्छ, तर उसले राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनेको अघि नै मैले निवेदन गरेका राष्ट्रिय एजेण्डा म पूरा गर्छु भनेर भन्या जस्तै हो। उसले कुनै चाहिँ त गम्भीरतापूर्वक न त मधेसमा जुन असन्तुष्टि छ त्यसलाई सम्बोधन गर्नका लागि कुरा गरिराखेका छ, न त कंग्रेसका चाहिँ त नेताहरूसँग अथवा चाहिँ त कंग्रेससँग कुनै त्यस्तो खालको प्रस्ताव र त्यस्तो सहकार्य गरिराखेका छ, बरू चाहिँ त कति ज्यादा असहिष्णु भएर यो सरकार अगाडि बढ़िराखेका अवस्था छ त भन्दा नेपाली कंग्रेसले नियुक्त गरेका नियुक्तिहरूलाई चाहिँ त कसरी बदर गर्ने, कसरी फिर्ता लिने, खालि दुईटा उदाहरण म तपाईँलाई भन्छु। यो सरकार कति असहिष्णु छ र कति चाहिँ त एकल काटे ढंगले अगाडि जान खोजिराखेका छ भने यो नेपाली कंग्रेसको नेतृत्वको सरकार रहेको बेलामा पछिल्लो समयमा एमाले पनि त्यो सरकारमा समाहित थियो र न्याय परिषदमा तत्कालीन प्रधानमन्त्रीले नियुक्त गर्नुभएको सदस्यलाई न्याय परिषदको सदस्य नहुन दिनका लागि अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले व्यवस्थापिका संसदमा सुनवाई समिति नै छैन भनेर घोषणा गरिदिनुभयो, जुन संविधान र कानूनका अत्यन्त ज्यादा प्रतिकूल कुरा उहाँले बोल्नुभयो, र प्रधानमन्त्रीले व्यवस्थापिका संसदमा कुन समिति छ र छैन भन्ने अधिकारै नराख्ने कुरा बोलेर पनि उहाँले एकजना मान्छेलाई नियुक्त हुन दिनु भएन। मैले उदाहरण भने अन्तिम आइसक्यो लेखकज्यू, भारतको राजदूत फिर्ता गर्नुभयो किनभने कांग्रेसले नियुक्त गरे मान्छे हुनु भनेर। लेखकज्यू अन्तिम कुरा के हो भने यो सरकार यति ज्यादा असहिष्णु छ कि यसले राष्ट्रिय सहमति सरकार निर्माण गर्न सक्ने त कुनै अवस्था रहेन। बरु यहाँले भन्नुभएको कुरासँग म कहाँनिर सहमत छु त भन्दा म सरकारकै पनि फेरि कुरो गर्दिनँ, राष्ट्रिय सहमतिकै द्वितीय बहुमतकै सरकार चाहिन्छ भन्ने कुरा होइन, तर अहिले मैले जुन आग्रह गरे यी चार पाँचवटा राष्ट्रिय एजेण्डा बोक्नका लागि
त्यो दिशामा त्यो गतिमा अगाडि बढ्नका लागि कमसेकम दुई तिहाई राजनीतिक दलहरू दुई तिहाई संख्या पुगेका राजनीतिक दलहरूको सहमति आवश्यक हुन्छ। सहमति सरकार नै चाहिँ त त्यो ढंगले बनाएर अगाडि बढ्ने या कोही पक्षमा कोही प्रतिपक्षमा बसेर सहमति गर्ने भन्ने कुरा बेग्लै कुरा हो। भनेपछि एमालेलाई प्रतिपक्षमा राखेर नेपाली कंग्रेसले नेकपा माओवादी केन्द्र र केही अन्य साना दलको सहकार्यमा बहुमतीय सरकार गठन गर्दैछ भनेर भन्यो भने बुझ्न सकिन्छ त्यसरी? होइन, मैले फेरि त्यसो भनेको छैन। नेपाली कांग्रेसको नेतृत्वमा सरकार कोही प्रतिपक्षमा बस्नुपर्नेछ र सहमतीय सरकार अगाडि बढ्नुपर्नेछ अथवा बहुमतीय सरकार अगाडि बढ्नुपर्नेछ भन्नुको आशय त त्यही भएन। होइन होइन, सुन्नु न, मैले के भनिराखेको छु भने म फेरि एकचोटि आफूले भनेको कुरालाई प्रष्ट गर्न पाऊ। म के भनिराखेको छु भने अहिलेका राष्ट्रिय एजेण्डा बोक्नका लागि राजनीतिक दलहरूका बीचमा सहमति आवश्यक छ, यो पहिलो कुरा हो। हजुर हजुर, त्यो सहमति कमसेकम व्यवस्थापिका संसदभित्र दुई तिहाई रूपमा मुखरित हुन जरूरी छ, प्रतिविम्बित हुन जरूरी छ, किन संविधानको एउटा उपधारा पनि परिवर्तन गर्नका निमित्त दुई तिहाई बहुमत चाहिन्छ। लेखकजी छोटो समय सक्यो, कुरा के हो त भन्दा त्यो दुई तिहाई बहुमत तयार गर्नका लागि सरकार नै दुई तिहाई बहुमत पुग्ने पार्टीहरूको बनाउने हो कि राजनीतिक दलहरूका बीचमा एउटा सहमति गरेर अगाडि बढ्ने हो? त यहाँले भन्नुभएको के हो त भन्दा अहिले यहाँले भन्नुभएको कुरासँग म सहमतै छु। अहिलेका एजेण्डाहरू अगाडि बढाउनका निमित्त सहमति आवश्यक छ र त्यो सहमति नेपाली कांग्रेसकै नेतृत्वमा बनेको इतिहास छ। नेपाली कांग्रेसकै नेतृत्वमा त्यो सहमति बन्न सक्छ भन्ने पनि हाम्रो आग्रह। लेखकजी, कंग्रेसको नेतृत्वमा सरकार गठन भयो भने एमालेलाई साथ लिएर बढ्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी त हिजो एमाले समेतलाई साथ लिएर संविधान बनाएको हो नि नेपाली कांग्रेसले। नेपाली कांग्रेसको त लामो इतिहासै कुक त कुरै नगरौं, भर्खर दुई वर्ष एक वर्ष पहिला कुरा गरौं न। नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सबै राजनीतिक दलहरूलाई समाहित गरेर एमालेलाई माओवादी लगायतका सबै राजनीतिक दललाई समाहित गरेर संविधान बनाएको छ नि त। उदाहरणले नै के कुरा देखाउँछ भन्दा नेपाली कांग्रेस आफ्नो नेतृत्वमा सबै राजनीतिक दलहरूलाई समेटेर यो संविधानको कार्यान्वयन गर्न सक्छ, गर्नुपर्छ। हस्, धन्यवाद लेखकजी, समय दिनुभयो।